नमस्कार, मैं कृष्ण प्रसाद पौड़ेल को आज को शुभ साहित शुभ मुहूर्त का साथ राशि फल में यहाँ लाई स्वागत छ। आज मिति 2080 साल मंगसिर महीना 23 गते शनिवार, तदनुसार दिसंबर 9 तारीख सन 2023, नेपाल सम्मत 1144 कछलागा, सूर्य दक्षिणायन हेमंत ऋतु पिंगल नाम संवत्सर, मार्ग शीर्ष कृष्ण पक्ष को आज द्वादशी तिथि, चित्रा नक्षत्र शोभन योग कौलभ करण आनंदादि योग में आज काण योग परेको छ। सूर्योदय समय बिहान 6:44 रहेको छ भने सूर्यास्त साँझ 5:07 में होने। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन तुला राशि हुनेछ। चन्द्रमाको वास आज पश्चिम दिशामा, चन्द्रमाको स्वरूप रहेको छ सेतो। आज कुनै पनि महत्त्वपूर्ण काम गर्दा सेतो वस्त्र लगाएर अथवा कालो निलो खैरो कपडा लगाएर काम गर्नु शुभ मानिन्छ। आज द्वादशी तिथि आज अति उत्तम दिव्य दिन रहेको छ। न तिथि द्वादशीसम्म द्वादशी जस्तो उत्तम तिथि कुनै पनि छैनन्। आज द्वादशी तिथिका देवताको नाम हरि भगवान, हरि भगवानको नाम हो। र आज शनिबारको दिन विशेष गरेर अग्नि रुद्री जुरेको, लाखबत्तीको लागि राम्रो, रुद्री लगाउनको लागि राम्रो, हवन गर्नुको लागि आज राम्रो साइत जुरेको दिव्य दिन आज रहेको छ। र आजको लागि विशेष गरेर नयाँ काम गर्दै हुनुहुन्छ भने आज विशेष गरेर मांस खाएर काम गर्नु या अदुवा खाएर काम गर्दा पनि काम सफल हुने दिन हो। वृष सिंह र कन्या राशिलाई आज घातबार रहेको छ। आज कपाल काट्नु अशुभ मानिन्छ, नयाँ कपडा लगाउनु पनि अशुभ मानिन्छ भने शरीरमा तेल लगाउनु शुभ मानिन्छ। आज भगवानलाई नैवेद्यको रूपमा घिउ अर्पण गर्नाले विजय प्राप्ति हुने दिन हो। आज भगवानलाई सेता फुल, नीला फूल, काला फूल, खैरा फूलहरूले विशेष पूजाको महत्त्व रहेको छ। भगवानलाई पनि त्यस्तै आजको दिन भगवानलाई नीलो वस्त्र लगाइदिनु अति उत्तम शुभ फल प्राप्ति हुने दिन रहेको छ। आज शनिबारको दिन शनि ग्रहको लागि विशेष पिपलमा पूजा गर्नु अति उत्तम मानिन्छ। पिपलको पूजाको लागि विशेष महत्त्वपूर्ण दिन हो आजको दिन। आजको दिन पिपलमा पूजा गरियो भने ग्रह शनि ग्रह शान्ति हुने। यो वर्षमा विशेष गरेर कर्कट राशि, वृश्चिक राशि, मकर राशि, कुम्भ राशि र मीन राशिलाई कुनैलाई अढैया कसैलाई 7.5 शनिग्रह चलिरहेको छ। यदि शनिग्रह चलेर तपाईँलाई शनिले दुःख दिइरहेको छ भने पिपलमा जल चढाउनु। शनिबारको दिन पिपलमा जल चढाउनाले बुद्धिमा शक्ति बदलिन्छ। त्यस्तै हाड रोग छ भने पिपलको स्पर्श गर्नु, हृदय रोग छ भने पिपलको स्पर्शले पनि जीवनमा धेरै शक्ति प्राप्ति हुन्छ। र यस्तो दिव्य शक्ति प्राप्ति हुने दिव्य यो पिपलको वृक्षको ठुलो महत्त्व रहेको छैन रहेको छ। यो पिपलको अत्यन्त महत्त्व रहेको छ। पिपलको, अमलाको, बरको यो ठुलो महत्त्व रहेको छ शास्त्रमा। त्यस्तै गङ्गाजलको, तुलसीको, सामान्य पानी झैँ पानी होइन गङ्गाजीको जल, वृक्ष होइनन् अरू जस्ता अमला बेल पिपल। त्यसो हुनाले बेल, पिपल, अमला भनेका अति दिव्य औषधि, बडो दिव्य चिजहरू रहेका छन्। आज पिपलको पूजाको ठुलो महत्त्व रहन गएको छ। पिपलमा जल चढाउनु, स्पर्श गर्नु, यदि व्यापार व्यवसायमा केही समस्या छ भने पिपलको पात ल्याउँदै र त्यहाँ श्री लेख्ने, त्यसपछि एक हप्ता राख्ने, फेरि फेर्ने, यसरी गरियो भने व्यापारमा पनि राम्रो फल प्राप्ति हुने शास्त्रमा उल्लेख गरिएको छ। र आजको दिन शुभ मन्त्र ओम सम शनैश्चराय नमः, ओम सम शनैश्चराय नमः। शनिदेवलाई दिव्य स्मरण गर्ने दिव्य मन्त्र आज रहन गएको छ शनिदेवको। आज विशेष गरेर ठुला बडाको आशीर्वाद लिएर काम गर्नुहोस्। कोही वृद्ध वृद्धाहरू हुनुहुन्छ, कोही दिनदुखी हुनुहुन्छ भने सेवा गर्नु। आजको दिन कोही असहाय भएकालाई केही दान गरेको ठुलो महत्त्व आज रहेको छ। यसरी आजको दिन विशेष गरेर आज फलामजन्य कारोबार नगर्नु अथवा घरमा नल्याउनु, घरभित्र नल्याउनु, बाहिर बाहिर गर्न केही छैन, घरभित्र ल्याउनु त्यति अशुभ मानिन्छ। काला जुत्ता पनि आज नकिन्नुहोस् र त्यस्तै मास आज नकिन्नु, आज तेल नकिन्नु, तेल किनेर घरभित्र नल्याउनु। आज दान गर्नुको लागि अति उत्तम हो भने घरभित्र ल्याउनु अशुभ मानिन्छ। र त्यो चराचुरुङ्गीलाई खान दिनु, कालो कुकुरलाई केही खान दिनु अथवा कागलाई खान दिए पनि, काग पनि शनिको वाहन भएको हुनाले शनिको लागि कागको पूजा पनि आज विशेष महत्त्व, कौवाको पूजाको ठुलो महत्त्व छ। केही खान दिनाले पनि ग्रहहरू टरेर जाने यस्तो बताइएको छ।
आजको विशेष महत्त्वपूर्ण विषय अन्य जानकारी यस प्रकार रहेको छ। 25 गते सोमबारको दिन बाला चतुर्दशी सतबीज छर्ने दिन, 26 गते मङ्गलबार औँसीको श्राद्ध हलोबाने दिन रहन गएको छ। प्रस्तुत छ जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। कहिले पनि घरमा पालेका पशु चौपायाहरूलाई, पशुहरूलाई, कुकुरहरूलाई औँसी र पूर्णिमाको दिनमा बेच्नु हुँदैन। मेष आदि 12 राशिको राशिफल यस प्रकार रहेको छ। मेष राशि, मेष राशि हुने तपाईँको दिन आजका लागि ग्रह गोचर राम्रो देखिएको छ। आज राम्रा राम्रा कामहरू बन्दै जानेछन्। लक्ष्मी माताको दिव्य कृपा वर्षिने आजको दिन तपाईँको लागि अति उत्तम शुभ दिन रहेको छ। वृष राशि, वृष राशि हुने तपाईँको दिन आज धन लाभ हुने योग छ, मान लाभ होला, आर्थिक कारोबारमा सफलता मिल्दै जानेछ भने लक्ष्मी माताको दिव्य कृपा वर्षिने शुभ दिन रहेको छ। मिथुन राशि, मिथुन राशि हुने तपाईँको दिन आजको लागि पनि ग्रह गोचर सामान्य रूपमा देखिएका छन्। धेरै जसो काम राम्रो हुने, कुनै कुनै काममा अलिकति कार्यमा विलम्ब अडचनको योग छ, सतर्क भएर काम गर्नु राम्रो हुनेछ। कर्कट राशि, कर्कट राशि हुने तपाईँको दिन आजको लागि अति राम्रो दिन हो, तर अलिकति यात्रामा, लेनदेनमा, आहार विहारमा ध्यान दिनुहोस्। अन्य क्षेत्र राम्रै देखिएको छ। अलिकति कसै कसैले अब्जस पनि दिन सक्ने हुनाले बोल्दा विचार पुऱ्याएर बोल्नु, धैर्यता अपनाएर काम गर्नु राम्रो हुनेछ। सिंह राशि, तपाईँको लागि भने आत्मबल बढेर आउने दिन, काममा जोस, जाँगर, हिम्मत बढ्ने, ठुला ठुला काम गर्ने, महत्त्वपूर्ण काम बन्ने योग आज तपाईँको देखिन्छ। कन्या राशि, मिठो मिठो खाने, राम्रो लगाउने, आजको दिन चट्ट परेर हिँड्ने र सोचे आँटेका काम पुरा हुने राम्रो शुभ दिन तपाईँको बनिरहेको छ। तुला राशि, तुला राशिको लागि आज माया प्रेममा रमाउने योग छ, साथीभाइहरूसँग रमझम गर्ने, खुसियाली साटसाट गर्ने, आत्मीयजनसँग भेटघाट हुने, गरेको काम राम्रो हुने शुभ दिन यहाँको रहनेछ। वृश्चिक राशि, वृश्चिक राशि हुने तपाईँको दिन भने अलिकति कार्यमा बाधा अडचनको योग छ, स्वास्थ्यको ध्यान दिनुहोला, आहार विहारमा, खानपानमा, यात्रामा विचार पुर्याउनु पर्ने समय देखिन्छ। धनु राशि, तपाईँको दिन अति महत्त्वपूर्ण दिन रहेको छ, हरेक क्षेत्रमा तपाईँलाई आज राम्रो तरक्की उन्नतिको योग छ, सोचे आँटेका काम बन्दै बानी छन् भने नयाँ नयाँ काम गर्ने अवसर ग्रहले जुराएको छ। मकर राशि, मकर राशि हुने तपाईँको दिन आज पारिवारिक जीवनमा आज खुसियाली छाउने दिन छ, आफन्तजनसँग भेटघाट होला, प्रभावशाली ठुला बडा व्यक्तिसँग आज राम्रो सम्बन्ध कायम होला, सोचे आँटेका काम पुरा हुने दिन रहेको छ। कुम्भ राशि, समय मध्यम रूपमा गुज्रिने छ, धेरै जसो काम राम्रो हुने, कुनै कुनै काममा अलिकति मन चञ्चल हुने योग छ, सतर्क भएर ध्यान दिएर काम गर्नु राम्रो हुनेछ। मीन राशि, मीन राशि हुने तपाईँको दिन आजको लागि भने अलिकति ख्याल गर्नुहोला, स्वास्थ्य बाधाको योग छ, कसै कसैलाई चिसोले समात्न पनि सक्छ, कसैलाई पेट दुख्ने, विभिन्न रूपमा आजको दिन सावधानीपूर्वक काम गर्नुपर्ने आजको दैनिक ग्रह स्थिति देखिएको छ। हवस् त, आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज तपाईँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 24 गते आइतबारको दिन भोलि त्रयोदशी तिथि रहेको छ र भोलि प्रदोष व्रत पनि भोलि रहन गएको छ, खोटाङ्गे हलेसी महादेव मेला रहन गएको छ। हवस् त, यहाँहरू सबैको आजको दिन शुभ होस्, मङ्गलमय होस्। यहाँको घरमा आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै म बिदा हुन्छु नवग्रहको दिव्य वन्दनाका साथ। ओम ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकर भवन्तु।